बच्चालाई जन्मेदेखि 15 महिनासम्म 13 वटा रोग विरुद्धको खोप लगाउनु पर्दछ र एउटा बच्चाले पूर्ण खोप प्राप्त गर्नको लागि कम्तीमा 7 पटकसम्म स्वास्थ्य संस्थामा भिजिट गर्नुपर्ने हुन्छ। नमस्कार सबैजनालाई। आज हामी यस भिडियोमा खोप भनेको के हो, बच्चालाई खोप कति महिनामा लगाउनु पर्दछ र कुन खोप कुन साइटमा लगाउनु पर्दछ, कुन खोपले कुन रोग विरुद्धमा काम गर्दछ भन्ने विषयमा छलफल गर्नेछौँ। पूरा जानकारी प्राप्त गर्नको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। खोप नेपाल सरकारको प्रायोरिटी 1 कार्यक्रम हो। यसले बच्चालाई विभिन्न रोगहरू लाग्नबाट बचाउँछ। बच्चालाई जन्मेदेखि 15 महिनासम्म विभिन्न रोगहरूबाट बचाउनको लागि 13 वटा रोग विरुद्धको खोप दिइन्छ। एकमा रहेको छ BCG। BCG बच्चालाई जन्मन बित्तिकै अथवा बच्चा जन्मेको 1 वर्षभित्रसम्म पनि दिन सकिन्छ। यसले बच्चालाई क्षयरोग अथवा ट्युबरकुलोसिस हुनबाट बचाउँछ। यो दायाँ पाखुरामा छालामा दिइन्छ। 2 मा रहेको छ रोटा। रोटा भ्याक्सिन रोटा भाइरसले हुने झाडा पखालाबाट बचाउनको लागि दिइन्छ। यो 6 हप्ता र 10 हप्तामा दिनु पर्दछ र यसलाई मुखबाट खुवाइन्छ। 3 मा रहेको छ OPV। OPV अर्थात् ओरल पोलियो भ्याक्सिन मुखबाट खुवाइन्छ। यो 6 हप्ता, 10 हप्ता र 14 हप्तामा खुवाउनु पर्दछ। यसले बच्चालाई पोलियो हुनबाट बचाउँछ। 4 मा रहेको छ पेन्टाभ्यालेन्ट। पेन्टाभ्यालेन्ट भ्याक्सिन 6 हप्ता, 10 हप्ता र 14 हप्तामा लगाउनु पर्दछ। यो देब्रे तिग्रामा लगाउनु पर्दछ, मासुमा लगाउनु पर्दछ र यसले 5 वटा रोग विरुद्धमा बचाउने काम गर्दछ, जसमा रहेको छ DPT अर्थात् डिप्थेरिया, पर्टुसिस, टिटानस, हेपाटाइटिस B र हेमोफिलस इन्फ्लुएन्जा B बाट हुने निमोनियाबाट बचाउँछ। DPT अथवा डिप्थेरिया, पर्टुसिस, टिटानस भनेको डिप्थेरिया भनेको भ्यागुते रोग, पर्टुसिस भनेको लहरे खोकी र टिटानस र सँगसँगै हेपाटाइटिस B र हेमोफिलस इन्फ्लुएन्जाबाट हुने निमोनियाबाट बचाउने काम गर्छ। 5 मा रहेको छ PCV। PCV अर्थात् न्युमोकोकल कन्जुगेट भ्याक्सिन 6 हप्ता, 10 हप्ता र 9 महिनामा दिनु पर्दछ। यो भ्याक्सिन दायाँ तिग्रामा मासुमा दिनु पर्दछ। यसले पनि निमोनियाबाट बचाउने काम गर्दछ। 7 मा रहेको छ JE भ्याक्सिन। JE अर्थात् जापानिज इन्सेफ्लाइटिस भ्याक्सिन बच्चा 12 महिनाको हुने बेलामा लगाउनु पर्दछ र यो भ्याक्सिन दायाँ तिग्रामा छाला र मासुको बीच भागमा लगाउनु पर्दछ र यो भ्याक्सिनले बच्चालाई जापानिज इन्सेफ्लाइटिस हुनबाट बचाउँदछ। 6 मा रहेको छ FIPV भ्याक्सिन। FIPV भ्याक्सिन छालामा दिनु पर्दछ र यो भ्याक्सिन 14 हप्ता र 9 महिनामा दिनु पर्दछ। यसले पनि पोलियो रोगबाट बचाउने काम गर्दछ। 8 मा रहेको छ मिजल्स रुबेला भ्याक्सिन। मिजल्स रुबेला भ्याक्सिन 9 महिना र 15 महिनामा दिनु पर्दछ। यो भ्याक्सिन देब्रे पाखुरामा छाला र मासुको बीच भागमा दिनु पर्दछ र यसले बच्चालाई दादुरा र रुबेला हुनबाट बचाउँदछ। 9 मा रहेको छ टाइफाइड भ्याक्सिन। टाइफाइड भ्याक्सिन 15 महिनामा दिनु पर्दछ र यसलाई देब्रे तिग्रामा मासुमा दिनु पर्दछ र यसले बच्चालाई टाइफाइड हुनबाट बचाउँदछ। खोप लगाइसकेपछि खोप लगाएको ठाउँमा दुख्ने, रातो हुने, बच्चा रुने, ज्वरो आउने सामान्य असरहरू हुन्। तर बच्चा नन स्टप रोइरहने, बच्चा निसासिने, खोप लगाएको ठाउँबाट रगत बगिरहने जस्ता समस्याहरू देखा परेमा तुरुन्तै स्वास्थ्य संस्थामा लैजानुहोला। धन्यवाद। आजको कन्टेन्ट यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।